नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 8 गते बुधबार, ईस्वी सम्वत सन् 2022 जुन 22 तारिक। सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। पूर्व सञ्चारकर्मी रवि लामिछानेले घोषणा गरे नयाँ पार्टी। प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर चुनावमा भाग लिने रवि लामिछानेको भनाई। महँगी बढ्ने कुरा केवल सरकारको हातमा मात्र नभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको धारणा। पछिल्लो समय बढिरहेको पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य कसरी निर्धारण गरिन्छ, यसको बारेमा पुरै जानकारी। विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउनु पर्ने नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। मलको विषयमा सरकारसँग सत्तारूढ दलहरूकै सांसदहरू रुष्ट। लाखौं नेपालीले भरोसा गरेको शेयर बजारलाई पुनरुत्थान गर्न आवश्यक रहेको नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईको भनाई। काठमाडौँका मेयर बालेनको चुनाव खर्च 3,94,000। जब नगर कार्यपालिका बैठकमा बालेनले टेबुल ठोके त्यसपछि के भयो त, यसको बारेमा पुरै जानकारी। पोखरा महानगरपालिकाको कार्यपालिकाको बैठक टिका रिसोर्टमा उपसचिव बढुवाका लागि 35 जनाको नाम सिफारिस। लाल पूर्जा दिलाउने आश्वासन दिएर ठगी, 1 जना पक्राउ। दुलही लिन बेहुलाको साइकलको सवारी। सेन्ट लरेन्स कलेजका 2 शिक्षकलाई थुनामा पठाउन अदालतको आदेश। धाक धम्की चल्दैन, हवाई क्षेत्रमा हडताल गर्न पाइँदैन भन्दै वायु सेवा सञ्चालक संघलाई क्यानको चेतावनी। कालीकोटका विद्यार्थीलाई पोखराका विद्यार्थीले किताब कापी लगिदिए। डलर भन्दै कागजका टुक्रा दिएर 8 लाख रुपैयाँ ठगी गर्ने 1 जना पक्राउ। राष्ट्र बैंकको 4/12 नीतिका कारण शेयर बजार घटिरहेको सेवनका अध्यक्ष हमालको भनाई। 11 महिनामा 70 अर्ब रुपैयाँको खाद्यान्न आयात। धान चामल भित्र्याउँदा 45 अर्ब भन्दा धेरै बाहिरियो। शेयर बजार झण्डै 40 अङ्कले बढ्यो। 1 अर्ब 25 करोड रुपैयाँको शेयर कारोबार। भियतनाममा 6 महिनामा 12 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि। बेलायतमा 30 वर्ष यताकै ठुलो रेल हडताल। एससीसी महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग पराजित। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले दैनिक रूपमा प्रयोग गरिने गोलभेडा अर्थात् टमाटर खानुका 10 फाइदाको विषयमा जानकारी दिनेछौँ अनि अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पूर्व सञ्चारकर्मी रवि लामिछाने राजनीतिमा सक्रिय रहने भन्दै केही दिन अगाडि ग्यालेक्सी 4K टेलिभिजनबाट बिदा हुनुभएको थियो। उहाँले एउटा दल र चुनाव चिन्ह घोषणा गर्नुभएको छ। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेदवार तय गरेर आफ्नो दलले आगामी चुनावमा भाग लिने बताउनुभयो। सञ्चार कर्म छोडेर राजनीतिमा आउनुभएका लामिछानेले मङ्गलबार मात्र दलको घोषणा गर्नुभएको हो। उहाँले निर्वाचन आयोग पुगेर दल दर्ताका लागि निवेदन पनि दिनुभएको छ। लामिछानेका अनुसार दलको सभापति उहाँ आफै हुनुहुन्छ। दलमा उहाँसहित 21 पदाधिकारी रहेको भने पनि उहाँले अरू पदाधिकारीको नाम भने खुलाउन चाहनु भएन। उहाँले भन्नुभयो, दल दर्ता प्रयोजनका लागि पदाधिकारीहरू राखेका छौँ, देशले चिनेका होइनन्, देशलाई चिन्नेहरू छन्, उहाँको भनाइ छ। दल दर्ताका लागि निवेदन दिएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले आफ्नो दल प्रधानमन्त्रीको उम्मेदवार सहित चुनावमा जाने बताउनुभयो। उहाँले अघि भन्नुभयो, प्राइमरीबाट प्रधानमन्त्रीको उम्मेदवार चुन्छौँ र प्रधानमन्त्रीले आफ्नो मन्त्रीहरूको टिम बनाउँछ, त्यही लिएर हामी चुनावमा जान्छौँ, उहाँको भनाइरहेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महँगी बढ्ने कुरा केवल सरकारको हातमा मात्र नरहेको बताउनु भएको छ। पेट्रोलियम पदार्थमा मूल्य बढ्दा अरू क्षेत्रमा महँगी बढेको बताउँदै पेट्रोलियम पदार्थलाई विस्थापित गर्न ऊर्जामा जोड दिनुपर्ने उहाँको भनाइरहेको छ। नेपाल पत्रकार महासङ्घ कास्कीद्वारा सञ्चालित प्रजातन्त्र सेनानी दयाशंकर पालिखे स्मृति पत्रकारिता सम्मान 2078 वितरण समारोहमा मन्त्री कार्कीले ऊर्जा विकासलाई व्यवस्थित गर्दै उत्पादित ऊर्जा खेर नजाने गरी खपत बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले शासन पद्धतिमा परिवर्तनसँगै जनताको जीवनस्तरमा पनि परिवर्तन आउन आवश्यक रहेको बताउनुभयो। आउँदा दिनमा नेपालीलाई कसरी सम्पन्न बनाउने भन्नेतर्फ अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। आउँदो पुस्तालाई समृद्ध पुस्ता बनाउने गरी पुँजी निर्माणका लागि लगानी मैत्री वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। मन्त्री कार्कीले नेपालले पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्दै अन्य देशसँग सम्बन्ध विस्तार गर्दै अगाडि बढ्ने धारणा पनि व्यक्त गर्नुभएको छ। दयाशंकर पालिखे स्मृति पत्रकारिता सम्मान 2078बाट मन्त्री कार्कीले पत्रकार बबिता बस्नेतलाई सम्मान पत्र सहित 1,01,111 रुपैयाँ प्रदान गर्नुभयो। आइतबार राति नेपाल आयल निगमले मूल्य बढाएपछि नेपालमा डिजेल, मट्टितेल र पेट्रोलको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। सोमबारदेखि डिजेल र मट्टितेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 192 र पेट्रोलको मूल्य 179 रुपैयाँ पुगेको छ। एकैपटक लिटरमा 21 रुपैयाँले पेट्रोल र 27 रुपैयाँले डिजेल तथा मट्टितेलको मूल्य बढाएपछि सरकार विरुद्ध आक्रोश पैदा भएको छ। नेपाल आयल निगमका अनुसार आइतबार राति 12 बजेदेखि लागू भएको इन्धनको मूल्य नेपालको इतिहासकै उच्च हो। पेट्रोलमा गरिएको मूल्य वृद्धि स्वाभाविक भए पनि डिजेलका कारण अर्थतन्त्रको समग्र चक्र नै महँगो हुने भन्दै मूल्य वृद्धि फिर्ता लिन सरकारलाई चौतर्फी दबाव समेत छ। यही पृष्ठभूमिमा डिजेल, मट्टितेल र पेट्रोलको मूल्यको हिसाब कसरी हुन्छ र कसरी मूल्य निर्धारण हुन्छ त यसको विषयमा हामी जानकारी दिँदैछौँ। आयल निगमले जारी गरेको मूल्य विवरण अनुसार निगमले 16 जुन 2022 अर्थात् गत असार 2 गते भारतीय आयल कर्पोरेसनबाट प्राप्त मूल्य अनुसार 131 रुपैयाँ 91 पैसामा पेट्रोल खरिद गरेको छ। त्यसमा विभिन्न कर तथा शुल्क समेत जोडेर कुल लागत प्रति लिटर 212 रुपैयाँ 58 पैसा हुन आउँछ। त्यसैले अहिले उपभोक्ता मूल्य 179 रुपैयाँ प्रति लिटर हुँदा पनि निगमलाई अझै पेट्रोलमा प्रति लिटर 13 रुपैयाँ 58 पैसा घाटा रहेको छ। भारतीय आयल निगमबाट खरिद मूल्य प्रति लिटर 331 रुपैयाँ 91 पैसा, सरकारी भन्सार तथा प्रज्ञापन शुल्क कर 25 रुपैयाँ 23 पैसा, सडक मर्मत सम्भार शुल्क र कर 4 रुपैयाँ, प्रदूषण शुल्क र कर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर 22 रुपैयाँ 89 पैसा, मूल्य स्थितीकरण कोष शुल्क 1 रुपैयाँ 79 पैसा, ढुवानी भाडा 6 रुपैयाँ 58 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 0.60 पैसा, बिमा खर्च 0.08 पैसा, निगमको प्राविधिक नोक्सानी 1 रुपैयाँ 52 पैसा, विक्रेता कमिसन 6 रुपैयाँ 30 पैसा छ। त्यस्तै डिजेल सोमबार लिटरमा 27 रुपैयाँले बढेपछि अहिले नेपाली बजारमा डिजेलको मूल्य 192 रुपैयाँ पुगेको छ। निगमको दाबीलाई मान्ने हो भने डिजेलमा अझै निगमलाई 13 रुपैयाँ 95 पैसा घाटा छ। निगमले बिक्री पम्प मार्फत उपभोक्तालाई वितरण गर्दा समेत डिजेलको लागत 205 रुपैयाँ 95 पैसा पर्ने उसको दाबी छ। डिजेलमा भारतीय आयल निगमबाट खरिद लागत मूल्य प्रति लिटर 146 रुपैयाँ 52 पैसा, सरकारी भन्सार तथा प्रज्ञापन शुल्क र कर 12 रुपैयाँ 3 पैसा, सडक मर्मत सम्भार शुल्क र कर 2 रुपैयाँ, प्रदूषण शुल्क र कर 1 रुपैयाँ 50 पैसा, पूर्वाधार कर 10 रुपैयाँ, मूल्य अभिवृद्धि कर 22 रुपैयाँ 9 पैसा, मूल्य स्थिरीकरण कोष शुल्क 1 रुपैयाँ 92 पैसा, जम्मा कुल सरकारी राजस्व 49 रुपैयाँ 53 पैसा, ढुवानी भाडा 3 रुपैयाँ 17 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 0.60 पैसा, बिमा खर्च 0.09 पैसा, निगमको प्राविधिक नोक्सानी 1 रुपैयाँ 02 पैसा, विक्रेता कमिसन 5 रुपैयाँ 2 पैसा रहेको छ। त्यस्तै मट्टितेलमा निगमलाई लिटरमै 43 रुपैयाँ 6 पैसा नाफा छ। काठमाडौँसम्म पुग्दा 148 रुपैयाँ 94 पैसा लागत रहेको मट्टितेलको बिक्री मूल्य 192 रुपैयाँ रहेको छ। मासिक 849 किलो लिटर खपत रहेको मट्टितेलबाट निगमलाई 15 दिनमा 3 करोड 66 लाख रुपैयाँ नाफा हुने देखिन्छ। मट्टितेलमा निगमले
देखाएको खर्च यस्तो रहेको छ। भारतीय आयल निगमबाट खरिद लागत मूल्य प्रति लिटर 121 रुपैयाँ 83 पैसा, सरकारी भन्सार तथा प्रज्ञापन शुल्क र कर 12 रुपैयाँ 3 पैसा, जम्मा कुल सरकारी राजस्व 13 रुपैयाँ 94 पैसा, ढुवानी भाडा 6 रुपैयाँ 58 पैसा, निगमको प्रशासनिक एवं बिक्री खर्च 0.60 पैसा, बिमा खर्च 0.07 पैसा, विक्रेता कमिसन 5 रुपैयाँ 04 पैसा रहेको जनाइएको छ। दर्शक महानुभाव, खास गरी पेट्रोल, डिजेल र मट्टितेलको मूल्य कसरी निर्धारण हुँदो रहेछ भनेर हामीले यहाँहरुमा जानकारी गरायौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले चुनाव सम्बन्धी कानूनमा भएका केही व्यवस्थालाई सच्याउन आवश्यक रहेको बताउनुभयो। विदेशमा रहेका नेपालीहरूले पनि मताधिकारको प्रयोग गर्न पाउनुपर्ने कुराको सुनिश्चितताका लागि पार्टीको तर्फबाट निर्वाचन आयोग पुग्नुभएका महामन्त्री थापाले कानूनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले कानूनमा भएका केही व्यवस्थालाई सच्याउन सके विदेशमा रहेका नेपालीहरूको नाम पनि मतदाता नामावलीमा समावेश गर्न सक्ने भन्दै अबको 8-10 दिनभित्र निर्वाचन ऐनको विषय संसदमा पेश गर्ने प्रतिबद्धता जनाउनुभयो। महामन्त्री थापाले विदेशमा रहेका नेपालीहरूले मताधिकार प्रयोग गर्न पाउने व्यवस्थाका लागि चाँडै नै राजनीतिक समझदारी कायम गरी संसदमा पारित गर्ने कुरामा आफ्नो भूमिका रहने बताउनुभयो। उहाँले सकेसम्म आउँदो साउन 1 गतेदेखि नै नेपाल बाहिर रहेका नेपालीहरूको नाम मतदाता नामावलीमा टिपाउने कुरामा पनि छलफल भएको बताउनु भएको छ। सत्तारूढ दलका सांसदहरूले नै सरकारको चर्को आलोचना गर्न सुरु गरेका छन्। सत्तारूढ नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतम, नेकपा माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाई र नेकपा एकीकृत समाजवादीका सांसद पार्वती कुमार बेसुङ्केले जनतालाई अझै मलको व्यवस्था गर्न नसकेको, आगामी आर्थिक वर्षको बजेटमा आफ्ना निर्वाचन क्षेत्रका लागि कुनै पनि बजेट विनियोजन नगरेको, महँगीले जनता मारमा पर्दा पनि राहत दिने तयारी समेत नगरेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस सांसद गौतमले असार 15 बित्न लाग्दा समेत मलको अझै व्यवस्था गर्न नसकेको उल्लेख गर्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो। उहाँले महँगीको मारमा परेका जनतामा निराशा छाउन थालेको उल्लेख गर्दै त्यसतर्फ सचेत हुन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पुँजी बजारमा देखिएको समस्या समाधान गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय माग गरेर बोल्दै एमालेका प्रमुख सचेतक विशाल भट्टराईले पुँजी बजार सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको बताउनुभयो। पुँजी बजार धराशायी हुँदा सिङ्गो अर्थतन्त्रमै गम्भीर असर परेको र लगानी जोखिममा परेको भन्दै उहाँले पुँजी बजारको पुनरुत्थान गर्न सरकारसँग माग गर्नुभयो। प्रमुख सचेतक भट्टराईले शेयर बजारका लगानीकर्ताको सुरक्षा सरकारले गर्नुपर्ने को भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्थानीय चुनावमा 3,94,489 रुपैयाँ मात्र खर्च भएको विवरण सार्वजनिक गर्नुभएको छ, जसमा मतगणनाको समयमा मात्र 1 लाख रुपैयाँ भन्दा बढी खर्च भएको उहाँले बताउनुभयो। चुनावी खर्च सार्वजनिक गर्दै उहाँले भन्नुभएको छ, मतगणना ढिलो भएर निर्वाचन प्रक्रियालाई लामो र बोझिलो मात्रै बनाएको छैन, उम्मेदवारका लागि महँगो बनाइरहेको छ। यसमा सबैको ध्यान जान जरुरी छ उहाँको भनाइ छ। उहाँले खर्चको विवरण केही समय अगाडि नै सार्वजनिक भइसक्नु पर्ने थियो, तर विभिन्न कारणहरूले सो ढिलो भएकोमा माफी पनि माग्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आइतबार भएको नगरसभा अघि कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूसँग रिसाउनु भयो। कार्यपालिका बैठकमा नगरसभा प्रस्तुत हुने विषयका बारेमा वडा अध्यक्षहरूले प्रश्न गरेपछि विवाद भयो। त्यही क्रममा उहाँले टेबल ठोक्दै रिस देखाउनु भयो। कार्यपालिका सदस्यलाई नीति तथा कार्यक्रमबारे जानकारी नै नदिई छलफल सुरु गरेपछि वडा अध्यक्षहरूले प्रश्न गरेका थिए, तर बालेनले अहिले फ्ल्यास गर्न मिल्दैन भनेपछि वडा अध्यक्षहरूले आपत्ति जनाएको एक कार्यपालिका सदस्यले बताएका छन्। यसैबीच वडा नम्बर 8 का वडा अध्यक्ष आशा मान संगतले शान्त रहेर कार्यपालिका सञ्चालन गर्न मेयर बालेनलाई आग्रह गरेको बताइएको छ। यसैबीच मेयर बालेन शाहले नगर कार्यपालिकाको सबै बैठक लाइभ गर्ने घोषणा गर्नुभएको थियो। त्यसअनुसार 2वटा कार्यपालिका बैठक लाइभ गरिएको पनि थियो, तर आइतबारको कार्यपालिका बैठक पनि लाइभ भएन। कार्यपालिका बैठकमा नीति तथा कार्यक्रममाथि छलफल हुँदै गर्दा 7 नम्बरका वडा अध्यक्ष विमल कुमार होडाले विरोध जनाउनु भयो। एकछिन चर्को स्वरमा बोलेपछि एकैछिन बैठक स्थलमा मौनता छाएको एक कार्यपालिका सदस्यले बताउनुभयो। होडाली हिजो अस्ति चाहिँ लाइभ गर्ने, आज चाहिँ लाइभ किन नगर्ने, तपाईँको इच्छा अनुसार हुन्छ लाइभ पनि भनी प्रश्न गर्नु भएको थियो। अरू वडा अध्यक्षहरूले पनि
ओडालाई समर्थन गरेपछि बालेनले सबै बैठक लाइभ गर्न नमिल्ने बताउनुभयो। एक ओडा अध्यक्षका अनुसार बालेनले नीति तथा कार्यक्रममा महानगरभित्रका करको दायरा अन्य विषयहरू हुने भएकाले सबै देखाउन नमिल्ने तर्क गर्नुभयो। ओडा अध्यक्षहरूले आफ्नो इच्छा अनुसार मात्र लाइभ गर्ने भन्दै विरोध जनाएका छन्। उहाँले आफ्नो इच्छा अनुसार लाइभ गर्ने र नगर्ने हुन्छ त, आफूलाई अप्ठ्यारो पर्ने विषय चाहिँ लाइभ नगर्ने, यो कुराको हामीले विरोध गरेका हौँ, एक ओडा अध्यक्षले भनेका छन्। काठमाडौँ महानगरपालिका 12 नम्बरका वडा अध्यक्ष बालकृष्ण महर्जनले नगर कार्यपालिका बैठकमा सामान्य विवाद मात्र भएको बताउनुभयो। दर्शक महानुभाव, कुनै बैठक लाइभ गर्ने कुनै बैठक लाइभ नगर्ने यो खालको विषयहरू उठिसके पछाडि कार्यपालिका बैठकमा पनि यसको विरोध भएको छ। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नीति तथा कार्यक्रम ल्याउनु अघि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले कार्यपालिका बैठक रिसोर्टमा राख्नुभयो। पोखरा महानगरपालिकाको 2079-80 को नीति तथा कार्यक्रम आज आउँदैछ। कार्यक्रममा अन्तिम रूप दिनका लागि मंगलबार बेलुका मेयर आचार्यले पोखरा चलेक साइड स्थित टिका रिसोर्टमा कार्यपालिकाको बैठक राख्नुभयो। पोखरा महानगरपालिकाको आफ्नै हल हुँदाहुँदै आचार्यले रिसोर्टमा डिनर सहितको कार्यपालिका बैठक राख्नुभयो। महानगरको कार्यालय परिसरभित्रै सभा हल हुँदा मेयर साहबले रिसोर्टमा बैठक बोलाएपछि हामी पनि सहभागी भएका छौँ। बैठकले नीति तथा कार्यक्रमबारे छलफल गरिरहेको छ। बैठकमा सहभागी एक वडा अध्यक्षले भन्नुभयो, कार्यक्रममाथि गहन छलफल गर्ने र बाहिरी मान्छेले डिस्टर्ब नगरून् भनेर रिसोर्टमा बैठक राखिएको मेयर साहबको भनाइ छ। गठबन्धनको घोषणापत्रलाई आधार बनाएर स्वच्छ, सुशासनयुक्त र व्यवस्थित पोखरा महानगर बनाउने योजना सहित पहिलो नीति तथा कार्यक्रम ल्याउन लागेका मेयरले रिसोर्टमा बैठक राखेको बताइएको छ। लोकसेवा आयोगले आन्तरिक प्रतिस्पर्धाबाट उपसचिवमा बढुवाका लागि 35 जनाको नाम सिफारिस गरेको छ। प्रशासनतर्फका 17 जना, राजस्वतर्फ 3, लेखा परीक्षणतर्फ 8, संसद सेवातर्फ 1, लेखा समूहमा 6 जनालाई आयोगले सिफारिस गरेको बताइएको छ। प्रशासनतर्फ लिखित परीक्षाबाट उत्तीर्ण भएका 22 जना मध्ये अन्तर्वार्ताका लागि 17 जना मात्र छनौट भएका थिए, जसमा 3 जना वैकल्पिकमा छनौट भएका छन्। यस्तै राजस्व समूहतर्फ 22 जनाका लागि 23 जना बढुवामा सिफारिस भएका छन्, जसमा 1 जना वैकल्पिकका लागि छनौट भएका छन्। लेखा परीक्षणतर्फ 6 जना सिफारिस हुँदा 2 जना वैकल्पिक सिफारिस भएको जनाइएको छ। लेखा परीक्षणमा 17 जना अन्तर्वार्ताका लागि छनौट भएका थिए। यस्तै संसद सेवातर्फ 1 जना मात्र सिफारिस भएको जनाइएको छ। लालपूर्जा दिलाउने आश्वासन दिएर नापी कार्यालय पर्साको सेवाग्राहीलाई ठगी गरेको आरोपमा वीरगञ्जबाट 1 जना पक्राउ परेका छन्। पर्साको पकहा मैनपुर गाउँपालिका 2 घर भई वीरगञ्ज महानगरपालिका 13 मुरलीमा बस्दै आएका 60 वर्षका दिनेश पनिनी उमा पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। लालपूर्जा दिलाउने आश्वासन दिएर सेवाग्राहीसँग 1,25,000 रुपियाँ ठगी गरेको आरोप उनीमाथि लागेको छ। वीरगञ्जको आदर्शनगर स्थित एभरेस्ट बैंकबाट पक्राउ परेका उनको साथबाट प्रहरीले 1,25,000 रुपियाँ पनि बरामद गरेको छ। उनी निजामती कर्मचारीको जस्तै पोसाक लगाएर नापी कार्यालयमा आउने र कर्मचारीलाई अतिरिक्त रकममा लेनदेनमा सघाउने कार्यमा सक्रिय रहेको स्रोतले जनाएको छ। पछिल्लो समय तडक भडक तरिकाले विवाह गर्ने प्रचलन बढ्दै गएको छ। विवाहमा बरियात जाँदा कसैले बग्गी सजावट सहित महँगा गाडी लिएर जाने गर्दछन्। तर बिहिबार तनहुँको व्यास नगरपालिका वडा नम्बर 10 बैरेनीमा फरक दृश्य देखियो। बैरेनीका 26 वर्षीय विनोद सापकोटा दुलही लिन साइकलमा निस्किए। बैरेनीबाट 6 किलोमिटर दूरीमा रहेको दमौलीमा बेहुलीको घर रहेको छ। सिंगार पट्टार गरेको बेहुलालाई साइकलमा देखेपछि बाटोमा रमिता हेर्नेहरू पनि टन्नै देखिए। केहीले त रोकेर सेल्फी पनि खिचे। बेहुलाको साथमा अरू 6 जना पनि साइकलमै थिए, अरू जन्ती बसमा थिए। बेहुली लिन बेहुला साइकलमा आएको देखेर माइती पक्ष दुलहीका अभिभावक दङ्ग परे। बेहुलीका बाआमा एकछिन आश्चर्यमा परे पनि आफ्नो ज्वाइँको मितव्ययिता र सरलता देखेर खुसी भए। दुलहीका बुबा पूर्णबहादुर भुजेलले भने, हेर्दा अनौठो मात्र हो, तर यस्तो कुराले धेरै सन्देश दिन्छ। हामीले त ताली बजाएर स्वागत गर्यौँ, सबैले केही सिक्न जरुरी छ, उहाँको भनाइ छ। सापकोटाले यसअघि इलामदेखि मुगुको रारासम्म साइकलमा यात्रा गरेका थिए। नेपाल साइकल उत्सवको समयमा त्यो यात्रा गरेका उनी आफूलाई साइकल प्रेमी भन्छन्। म साइकल प्रेमी हुँ, स्वास्थ्यलाई पनि राम्रो हुने, इन्धनको खर्च नहुने। सधैँ साइकल चढ्ने मलाई बेहुला बन्दा पनि साइकलमै चढ्न मन लाग्यो, जसले अरूलाई केही न केही सन्देश दिन सकियो, उनको भनाइ छ। दर्शक महानुभाव, दुलही लिन बेहुलाको साइकलको सवारीको यो प्रसङ्ग तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँको चाबेल स्थित सेन्ट लरेन्स कलेजमा विद्यार्थीलाई दुर्व्यवहार गरेको घटनाका आरोपी 2 शिक्षकलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले मङ्गलबार कलेजका कोअर्डिनेटर जनार्दन अधिकारी र नेपाली शिक्षक राजन कुमार पौडेललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको श्रेष्ठधार ज्ञानेन्द्र इटनीले जानकारी दिनुभएको छ। कलेजका विद्यार्थीलाई शिक्षक अधिकारीले आफू श्रीमतीबाट सन्तुष्ट नभएको बताउँदै यौन सम्बन्ध राख्ने प्रस्ताव गरेको जेठ पहिलो विद्यार्थीहरूले सार्वजनिक गरेका थिए। कलेज प्रशासनले कारबाही गर्न तदारुकता नदेखाएपछि उनीहरूले प्रदर्शन नै गरेका थिए। त्यसपछि प्रहरी वृत्त गौशालाले दुवैजनालाई पक्राउ गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले उडान बन्द गर्ने वायु सेवा सञ्चालक सङ्घको निर्णयमा गम्भीर आपत्ति जनाएको छ। प्राधिकरणले एकलौटी रूपमा पूरा गर्न नसकिने प्रावधान ल्याएको भन्दै सेवा प्रदायकले आजदेखि आकस्मिक सहितका सबै आन्तरिक उडान बन्द गर्ने चेतावनी दिएका छन्। तर पत्रकार सम्मेलन गरेर प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले वायु सेवा क्षेत्र अत्यावश्यक क्षेत्र भएकाले बन्द नगर्न चेतावनी दिनुभएको छ। उहाँले भन्नुभयो, धाक धम्की यहाँ चल्दैन। हवाई सुरक्षाका लागि प्राधिकरणले लिएका नियमहरू कार्यान्वयन गर्छ। हवाई क्षेत्र हडताल गर्न नपाइने क्षेत्र हो भन्ने कसैले पनि बिर्सिनु हुँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै जहाजको रात्रि विस्तान गर्दा समस्या भएको भन्दै नागरिक उड्डयन प्राधिकरणले काठमाडौँ बाहिर आधार विमानस्थलमा रात्रि विस्तान गरेर मात्र उडान गर्न पाइने प्रावधान लागू गरेको छ। तर प्राधिकरणले आफूहरूसँग एकपटक पनि छलफल नगरी एकतर्फी रूपमा ल्याएको यो प्रावधान मान्न नसकिने सङ्घको भनाइरहेको छ। पोखराका केही युवा विद्यार्थी मिलेर कर्णाली प्रदेशको कालीकोटका विद्यार्थीका लागि पुस्तक अभियान चलाएका छन्। पुराना र नयाँ पुस्तक सङ्कलन गरेर विद्यार्थीहरूले कालीकोटका विद्यार्थीका लागि अभियान चलाएका हुन्। कक्षा 12 को परीक्षा सकेर उनीहरू यस्तो अभियानमा लागेका छन्। एजुकेट नेपाल नारा दिएर अभियान अगाडि बढाएको अभियानका सदस्य देव भुजेलले बताउनुभयो। उहाँसँगै स्मिता लामिछाने, कृष्ण पौडेल, प्रदीप भट्टराई, सञ्चिता थापा, विवश रिजाल, सुशान्त पौडेल, दिनेश निदेश महत र गौरी भुजेल अभियानमा जुट्नु भएको बताइएको छ। पोखरामा सङ्कलन गरिएको किताब कापी कर्णाली प्रदेशको कालीकोटको विभिन्न गाउँपालिकाका विद्यालयमा वितरण गर्ने अभियानका सदस्य स्मित लामिछानेले बताउनु भएको छ। डलर भन्दै कागजका टुक्रा दिएर ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वृत्त कालीमाटीको टोलीले जेठ 17 गते काठमाडौँ महानगरपालिका 14 कलङ्कीमा सिन्धुपाल्चोक सुनकोशीका 62 वर्षीय एक व्यक्तिलाई ठगी गर्ने सिन्धुपाल्चोक 12 विषयका 33 वर्षीय कुमार श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक दिनेश राज मैनालीका अनुसार आमा बिरामी भएको बहाना बनाई डलर भनी कागजको टुक्रा दिएर ठगी गर्ने श्रेष्ठलाई कलङ्कीबाट पक्राउ गरिएको हो। पक्राउ परेका श्रेष्ठलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 21 को 249 को ठगी गर्न नहुने कसुरमा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रवक्ता मैनालीले बताउनुभयो। नेपाल धितोपत्र बोर्ड सेभोनका अध्यक्ष रमेश कुमार हमालले नेपाल राष्ट्र बैंकले लिएको 4/12 को नीतिका कारण शेयर बजार निरन्तर घटेको बताउनुभयो। बोर्डको कार्यालयमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष हमालले विज्ञहरूले पनि शेयर बजार घट्नुमा राष्ट्र बैंकले लिएको नीति भएको बताएको जानकारी दिनुभयो। उहाँले पुँजीगत लाभ कर समेत घटाउने विषयमा अर्थमन्त्रीसँग छलफल भइरहेको बताउनुभयो। अध्यक्ष हमालले राष्ट्र बैंक, धितोपत्र बोर्ड र अर्थ मन्त्रालय सम्मिलित अध्ययन समिति गठन भएको र त्यो समितिले दिएको सुझाव अनुसार काम अगाडि बढाइने पनि बताउनु भएको छ। सरकारले कृषिजन्य वस्तुको उत्पादन बढाएर आयात घटाउने भने पनि खाद्यान्न आयात भने बढेको बढै छ। 11 महिनामा 70 अर्ब रुपैयाँको खाद्यान्न मात्र आयात भएको भन्सार विभागले जनाएको छ। यसमध्ये 45 अर्ब 29 रुपैयाँ भन्दा धेरैको धान, चामल, कनिका र धानको बिउ रहेको छ। यस्तै 1 खर्ब 13 अर्ब रुपैयाँको घिउ, तेलजन्य वस्तु र कच्चा पदार्थ, 34 अर्ब 15 करोड रुपैयाँको तरकारी, 22 अर्ब 77 करोड रुपैयाँको फलफुल, 8 अर्ब 44 करोड रुपैयाँको चिया कफी र 27 अर्ब रुपैयाँको खाद्य उद्योगका लागि चाहिने कच्चा पदार्थ आयात भएको छ। यस्तै 11 महिनामा 1 खर्ब 53 अर्ब रुपैयाँको फलाम र स्टिल, 1 खर्ब 33 अर्ब रुपैयाँको मेसिनरी सामान, 1 खर्ब 13 अर्ब रुपैयाँको विद्युतीय सामग्री, 93 अर्ब रुपैयाँका गाडी, 65 अर्ब रुपैयाँको प्लास्टिक र 64 अर्ब रुपैयाँको औषधि तथा कच्चा पदार्थ आयात भएको विभागले जनाएको छ।
पछिल्लो समय लगातार ओह्रालो लागिरहेको शेयर बजार मङ्गलबार भने दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से मङ्गलबार 37.49 अङ्कले बढेर 1924.74 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेर बजार हरियो देखिएको छ। यस्तै 231 वटा कम्पनीको 37,65,000 किता शेयर 1,23,85,00,000 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 11,72,00,000 रुपैयाँको शेयर किनबेच भएको छ। यस्तै मङ्गलबार सबैभन्दा धेरै आँधी खोला र सिवाइसी लघुवित्तको शेयर 10% ले बढेको छ। तेह्रथुम पावर कम्पनीको शेयर भने झन्डै 3% ले घटेको छ। भियतनाममा पेट्रोलियम पदार्थको मूल्य 6 महिनामा 12 पटक वृद्धि भएको छ। सन् 2022 को अहिलेसम्म 6 पटक मूल्य वृद्धि भइसकेको अधिकारीहरूले जानकारी दिएका छन्। विश्व बजारमा पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकाले आफ्नो देशमा पनि मूल्य वृद्धि गर्नु परेको उनीहरूको भनाइ छ। उनीहरूका अनुसार यही जुन महिनाको 21 दिनमा मात्रै पेट्रोलियम पदार्थमा 3 पटक मूल्य वृद्धि भएको छ। देशको उद्योग तथा व्यापार मन्त्रालयले पेट्रोलियम पदार्थ मूल्य वृद्धि गर्ने निर्णय सम्बन्धित निकायलाई पठाएको छ। देशमा अहिले आन्तरिक मागका लागि 5 देखि 7 दिनलाई मात्र पुग्ने पेट्रोलियम पदार्थ रहेको पनि सरकारी अधिकारीहरूले जनाएका छन्। बेलायतमा रेलवे कामदारका नेटवर्कले 3 दशकभन्दा धेरै समयको ठूलो हडताल सुरु गरेका छन्। रेलका यात्रुको भिडले मङ्गलबार अराजकताको सामना गर्न सक्ने बताइएको छ। हडताल समाप्तिका लागि भएको वार्ता सफल भएको बताइएको छ। यसको अर्थ रेल युनियनका 50,000 भन्दा बढी सदस्य यस हप्ता 3 दिनका लागि आफ्नो कामबाट बाहिरिएका छन्। रेल र लन्डन भूमिगत स्टेसन मङ्गलबार बिहान बन्द भएपछि मानिसहरू घरबाट काम गर्न वा अफिसबाट वैकल्पिक मार्ग खोज्न बाध्य भएको जनाइएको छ। यसैबीच लन्डनको बाहिरी भागमा बिहान 6 बजेपछि बस स्टेसनमा मानिसको भिड पर्खिरहेको थियो। यातायात सचिव ग्रान्ट साप्सले यस हडतालको निन्दा गरेका छन्। सन् 1970 को खराब पुराना दिनहरूको सम्झना पुनः आएको उनले बताएका छन्। एसीसी महिला T20 च्याम्पियनसिपमा नेपाल हङकङसँग 7 विकेटले पराजित भएको छ। मलेसियाको किनरारा मैदानमा नेपालले दिएको 110 रनको लक्ष्य हङकङले 15 ओभर 5 बलमा मात्र 3 विकेट गुमाएर भेट्टाएको छ। हङकङकी मेरीको हिलले सर्वाधिक 45 रन बनाइन्। बलिङतर्फ नेपालकी सङ्गीता राईले 2 र सीता मगरले 1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 109 रन बनायो। नेपालका लागि रुबिना छेत्रीले नट आउट 32 र अप्सरी बेगमले 22 रन बनाए। यसअघि नै सेमिफाइनल पुगेको नेपालले यो हारसँगै तालिकामा दोस्रो स्थानमा रहेर लिग चरणको खेल पूरा गरेको छ। 10 टिम सहभागी प्रतियोगिताको फाइनलमा पुग्ने 2 टोलीले एसिया कप महिला T20 खेल्न पाउने भएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले गोलभेडा खाँदा स्वास्थ्यलाई पुग्ने 10 वटा फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। सुरुमा हो मुटु रोग नियन्त्रण गर्छ। बेलायतमा गरिएको एक अनुसन्धानले दैनिक गोलभेडा खाने व्यक्तिमा मुटु रोग लाग्ने सम्भावना 30% ले कमी हुने पाइएको छ। यस्तै भिटामिन र खनिज पदार्थ प्रशस्त गोलभेडामा भिटामिन ए, भिटामिन सी, भिटामिन के, B1, B3, B5, B6, B7, पोटासियम, फोलिट, आइरन, म्याग्नेसियम, क्रोमियम, कोलिन, जिंक र फस्फोरस जस्ता शरीरका लागि आवश्यक भिटामिन र खनिज पदार्थ पाइन्छ। अर्को हो चुरोट खाँदा हुने असर कम गराउँछ। गोलभेडा नियमित खाँदा त्यसमा पाइने काउमेरिक एसिड र क्लोरोजेनिक एसिडले चुरोटबाट आउने कार्सिनोजेन्स जसले क्यान्सर गराउन मद्दत गर्छ त्यसको असर कम गर्दछ। अर्को हो पाचन शक्ति घटाउँछ। गोलभेडाको नियमित सेवनले शरीरको पाचन प्रणाली र कलेजोको कार्यलाई प्रभावकारी बनाउन मद्दत गर्दछ। 5 नम्बरमा छ पत्थरी हुनबाट जोगाउँछ। नियमित गोलभेडा सेवन गर्ने व्यक्तिलाई मृगौला र पित्त थैलीमा हुन सक्ने पत्थरीबाट जोगाउँछ। कपाल राम्रो बनाउँछ। त्यस्तै गरी गोलभेडा खाँदा पाइने भिटामिन के को कारणले कपाल बलियो बनाउँछ। चमकदार सिल्की र लामो हुनुका साथै कपाल झर्ने समस्या पनि कम गर्दछ। त्यस्तै अर्को हो छाला स्वस्थ बनाउँछ। गोलभेडाको जुस खाँदा छाला चम्किलो हुन्छ साथै छालाको कोषहरूलाई बिग्रनबाट जोगाउँछ। अर्को हो हड्डी बलियो हुन्छ। गोलभेडामा हुने क्याल्सियम र एन्टिअक्सिडेन्टले हड्डी बलियो बनाउन मद्दत गर्दछ। त्यस्तै 9 नम्बरमा रहेको छ रगत जम्नबाट जोगाउँछ। रगतमा पाइने प्लेटलेट्स कोषहरू एक ठाउँमा जम्मा भएर नसामा रगत जम्न गई रगत प्रवाहमा अवरोध उत्पन्न हुन सक्दछ।
गोलभेडा प्रशस्त मात्रामा पाइने फाइटोन्युट्रिएन्ट्सले यस्तो सम्भावना कम गराउँदछ र 10औं नम्बरमा रहेको छ हरेक 8 मध्ये 1 व्यक्तिलाई प्रोस्टेट क्यान्सर हुने सम्भावना हुन्छ। गोलभेडा खाँदा पाइने अल्फा टोमाटिनले प्रोस्टेट क्यान्सर कोष बढ्न नदिने बनिसकेको क्यान्सर कोषलाई भगाउने काम गर्दछ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ। यसको सही उत्तर हो मे 29 तारिक। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2022 मा विश्वको आर्थिक वृद्धि दर कति हुने अनुमान छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार सन् 2022 मा विश्वको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ। कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू आजका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।